सेकोपोल ने यस्तो बनाएको छ यहाँ चाहिँ साथीले हो सिंखा काट सिंखा बनाउनलाई सेकोआउनुलाई सिंखा बनाइरहेको छ तारी भिर्न छौ केटाहरुले पुरा सेकुवा बोलिरहेको छ हो यता आगो नबोलेर बिहाल छ फेरि फोटो चाहिँ हान्नु न एक पानी बलेन आगो आगो बाले कहिले देखिन हैन Sick bone, you know, I'm not going to be able to get a little bit of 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 a little bit केटाले मज्जाले सेकुवा उन्न लिएर आएको छ त म आज यसरी तिमीहरू आउने जस्तो लागेर नि त न लिएर आउँथेँ म कोइला थप्नु पर्छ छोटो धेरै छोटो नगर ओए रोयो होला रामी सधैयो जोबी के गर्दैछस् सेकुवा हुनुको लागि सिंका काटेको यसले सही सिंका हो नि त यो अब हाल्ने नै केमा युट्युबमा त हो नि Maya, hey.
सकिएन मासु अझै पोलेको पोलै छ जस्तो आम्मामा चिकन हेर न कति बिहानदेखि खाएको अझैसम्म पोलेको केटा के हो नि पोले उत्तिमै त निस्केको छैन क्या भान्साबाट यहाँ बारबिक्यू गर्ने हामीले ठाउँ हामीले बनाइदिएर धेरै सजिलो भयो कि यो नबनाएको क्या गरिरहेको भयो नि सकिन्थेन पुग्थेन नि त अहिले त्यहाँ चिकन अहिलेसम्म सकि छैन आदि पाएको छैन Vai, vai, amor.